हेलो एभ्रिवन, इट्स मी श्याम सर र फेरि आज एउटा नयाँ भिडियो लिएर आएको छु। आजको यो भिडियोमा हामी प्यासेज सोल्भ गर्ने कम्प्लिट ट्रिक्सहरुको कुरा गर्छौं र एउटा प्यासेज तपाईले एक्जाम्पलको लागि सोल्भ गरेर देखाउँछु र त्यो प्यासेज तपाईहरुको जुन नयाँ मोडल क्वेशन आएको छ त्यो नयाँ मोडल क्वेशनको नै प्यासेजलाई मैले लिएको छु। त्यही प्यासेजलाई हामी सोल्भ पनि गर्छौं। साथसाथै प्यासेज सोल्भ गर्दा कस्तो किसिमको अब्स्ट्याकल्स आउँछ, कस्तो किसिमको प्रब्लम्स आउँछ, त्यसलाई सोल्भ कसरी गर्ने त्यो सबै कुरा सिक्छौं। प्यासेज कति बेला एक्जाममा लेख्ने, कति बेला लेख्दा मार्क्स कस्तो आउँछ, त्यसमा कसरी प्यासेजमा हामीले राम्रो मार्क्स ल्याउन सक्छौं, यो सबै कुरा आजको यो भिडियोमा गर्नेवाला छु। मैले हिजो मोडल क्वेशनको एनालिसिसको भिडियो हालेको थिएँ। त्यसमा तपाईहरुको धेरै नै राम्रो रेस्पोन्स, तपाईहरुको सपोर्ट, माया मैले पाएँ। त्यसको लागि धेरै धेरै धन्यवाद। र आज यो भिडियोलाई पनि तपाईहरुले धेरै सपोर्ट गर्दिनुहुन्छ भनेर विश्वास राखेको छु र यो भिडियो पनि त्यसरी नै ग्रो गर्छ भने फेरि भोलि पनि अर्को भिडियो आउँछ र रेगुलरली तपाईहरुको लागि मैले भिडियो लिएर आएर तपाईहरुलाई सक्दो मैले सपोर्ट गर्ने कोसिस गर्छु र तपाईहरुबाट पनि त्यस्तै किसिमको सपोर्टको एक्सपेक्टेसन राखेको छु। त्यसको लागि तपाईले हाम्रो च्यानललाई यदि अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो जतिजना हेर्दै हुनुहुन्छ सबजनाले जस्ट वन क्लिक गरेपछि भिडियो लाइक गर्न सकिन्छ। एकचोटी लाइक गरिदिनु होला र भिडियो हेरिसकेपछि तपाईलाई भिडियो कस्तो लाग्यो, त्यसमा अझै के इम्प्रुभमेन्ट गर्न सकिन्छ त्यो कुरा आफ्नो कमेन्टमा लेखेर आफ्नो विचार लेख्नु होला, जसले गर्दा म आउने दिनहरुमा भिडियोलाई अझै पनि राम्रो बनाउने कोसिस गर्छु र राम्रो कन्टेन्टहरु ल्याउने कोसिस गर्छु है। र लास्टमा भिडियो हेरिसकेपछि एक क्लिक गरेर शेयर पनि अवश्य गरिदिनु होला। जति धेरै शेयर हुन्छ त्यति धेरै भ्युअर्स बढ्छ, त्यति धेरै सब्स्क्राइबर बढ्छ र त्यतिकै धेरै मेरो इन्करेजमेन्ट हुन्छ, जसले गर्दा म नयाँ कन्टेन्ट्सहरु ल्याउन इजिली मलाई के हुन्छ, एउटा एप्रिसिएसन पाउँछ, एउटा इन्करेजमेन्ट हुन्छ। सो भिडियोलाई शेयर अवश्य गरिदिनु होला र धेरै भन्दा धेरै सब्स्क्राइबर बढाइदिनु होला, मैले यही अपेक्षा राखेको छु। सो आज त्यो मोडल क्वेशनको जुन सोलुसन गर्न गइरहेको छु त्यसको लागि पहिला एकचोटी यो 2080 को जुन नयाँ प्यासेज छ त्यो प्यासेजलाई हामी स्क्रिनमा पढेर हेरौं। यो प्यासेज के छ है, ध्यान दिएर प्यासेज हेर्नुस् त स्क्रिनमा। यसमा के दिएको छ पढ्नु होला। कुनै पनि प्यासेज यदि हामी गरिरहेछौं भने त्यो प्यासेजको पहिलो कुरा हामीले के गर्नुपर्ने हुन्छ, त्यसको क्वेशन्सलाई हामीले ध्यान दिनुपर्छ। यो ट्रिक सम्झिराख्नु होला। कुनै पनि प्यासेज गर्नुको सोलुसन गर्नु छ भने त्यो प्यासेजको क्वेशनलाई पहिला ध्यान दिनु होला कि कस्तो किसिमको क्वेशन छ। त्यो क्वेशन जब पढ्नुहुन्छ नि, अनि क्वेशन पढेरै तपाईलाई थाहा लाग्छ कि यो प्यासेज गाह्रो छ कि इजी छ है। गाह्रो छ कि इजी छ त्यो क्वेशन पढेर थाहा हुन्छ। क्वेशन पढ्दा तपाई प्यासेज पढ्नुहुन्छ नि थाहा हुन्छ। त्यसको एकदम सजिलो कुरा तपाईहरुले सिकाउँछु गर्ने कि यदि प्यासेज धेरै गाह्रो आइदियो, जुन पढ्दा तपाईले त्यो वर्ड्सहरु नै बुझ्न सक्नु भइरा छैन, त्यसमाको ल्याङ्ग्वेजहरु नै बुझ्न सक्नु भइरा छैन, त्यसको आन्सर्सहरु नै तपाईले मिलाउन सक्नु भइरा छैन, त्यस्तो किसिमको यदि प्यासेज आइदिएको छ भने तपाई त्यस्तो केसमा के गर्नु होला, त्यो प्यासेजलाई फर्स्टमा कहिले पनि नगर्नु होला। कति स्टुडेन्ट्सको बानी के हुन्छ कि क्वेशन नम्बर 1 मा प्यासेज हुन्छ, त्यसले फर्स्टमै प्यासेज गर्छ, अनि त्यो गर्दा के हुन्छ तपाईलाई दुईटा घाटा लाग्छ। एउटा त यो कि तपाईले त्यो बुझ्न सकिरहेको हुँदैन हैन, नआइरहेको क्वेशनको आन्सर तपाईले जबरजस्ती मिलाइजुलाई लेख्दा त्यो आन्सर पर्फेक्ट हुँदैन। आन्सर पर्फेक्ट नहुँदा त्यो कपी चेक गर्ने जो एक्जामिनर हुन्छ त्यसकोमा तपाईप्रतिको एकदमै नराम्रो इम्प्रेसन पर्छ क्या, नेगेटिभ इम्प्रेसन जान्छ। यो इम्प्रेसन पर्छ कि तपाई कुनै राम्रो स्टुडेन्ट होइन, यो राम्रो स्टुडेन्ट कपी होइन भने इम्प्रेसन जान्छ, जसले गर्दा पछितिर तपाईको आन्सर राम्रो भए पनि त्यो टिचरले राम्रो मार्क्स दिदैन। यो एउटा घाटा लाग्छ। अर्को कुरा नआएको क्वेशन्स हो, यसलाई तपाई जबरजस्ती आन्सर मिलाउन खोज्दा तपाईको टाइम धेरै किल हुन्छ र सुरुको टाइम तपाईले यदि किल गर्नुहुन्छ भने पछितिर तपाईले अरु क्वेशनको आन्सर गर्न, टाइम म्यानेज गर्न गाह्रो हुन्छ। सो त्यही भएर प्यासेजको केसमा म एउटै सजेसन के दिन्छु कि यदि प्यासेज एकदमै सजिलो आएको छ, एकदमै सजिलो आएको छ, जुन तपाईले इजिली पढेर गर्न सक्नुहुन्छ भने त्यो प्यासेजलाई सक्दो ट्राई गर्नु होला। क्वेशन नम्बर 3 नम्बरमा गराले मैले यो भन्दा अगाडि नै मेरो भिडियो बनाएको छु, हाउ टु स्कोर A+ इन इंग्लिश भनेर। त्यो भिडियो धेरै नै राम्रो परफर्म गरिरहेछ। त्यसमा मैले भनेको पनि छु, त्यो भिडियो हेर्न पनि सक्नुहुन्छ युट्युबमा गएर है। त्यो भिडियोमा मैले भनेको छु कि पहिला हामीले जहिले पनि ग्रामर गर्ने, त्यसपछि भोकाबुलरी गर्ने, एकदम कन्फिडेन्टली फेरि त्यसमा रङ नहोस्। अनि त्यसपछि यदि प्यासेज सजिलो छ भने
थर्ड नम्बरमा गर्ने। यदि प्यासेज गाह्रो भयो भने बुझ्नै सकिरहेको छैन भने त्यसलाई सबभन्दा लास्टमा गर्ने। लास्टको जुन 15 मिनट्स हुन्छ त्यो 15 मिनट्स भनेको यस्तो टाइम हो जसमा तपाईँले दुनियाँको जस्तो सुकै गाह्रो क्वेसन हेर्दै नहेरेको सुन्दै नसुनेको क्वेसन दिए पनि तपाईँले इजिली एन्सर दिन सक्नुहुन्छ। त्यो त्यस्तो टाइम हुन्छ। त नआएको क्वेसनको एन्सर यदि त्यो टाइममा तपाईँ गर्नुहुन्छ भने के गरिन्छ, तपाईँको जे पाए त्यही लेखिनुहुन्छ। तर यसको फाइदा छ क्या, त्यो लास्टको 15 मिनट्स जहाँको पनि इक्जाममा हेर्नु होला अलिकति माहौल बिग्रिसकेको हुन्छ। लास्टको 15 मिनट्समा अलिकति क्लासमा होहल्ला भइसकेको हुन्छ। त्यो जो गाइड हुन्छ त्यो उसले पनि अलिकति जो गार्ड हुन्छ त्यो गार्डले पनि अलिकति लुज गरिदिएको हुन्छ। सो त्यति बेला मानु ट्रु फल्स छ, फिल इन द ब्ल्याङ्क छ या भेरी सर्ट आन्सर क्वेसन नै छ भने अलिकति त्यो हल्लामा साथीसँग यताउसँग पनि गर्न सकिन्छ क्या। त्यही भएर गाह्रो छ भने लास्टमा गर्नु होला। तपाईँ यताउताबाट पनि गर्न सक्नुहुन्छ या आफैले गरे पनि गलत भए पनि लास्टमा हुन्छ नि, इम्प्रेसन त बिग्रिँदैन। अर्को कुरा तपाईँको कपी चेक गर्ने टिचरले पनि लास्टसम्म चेक गर्दासम्म टायर्ड भइसकेको हुन्छ। लास्टतिर फास्ट चेक गर्छ नपढेर। त नराम्रो एन्सर नपढिकन चेक गर्दा मार्क्स आउने सम्भावना बढी हुन्छ। त्यही भएर लास्टतिर गर्नु होला है। र अब मोडलको लागि हामी आज यो प्यासेज सोल्भ गर्छौँ। कुनै पनि प्यासेज यदि सोल्भ गरिरहेछौँ भने त्यसमा पहिला के गर्ने, प्यासेज पढ्नुभन्दा अगाडि पहिला क्वेसन पढ्नु होला। 3 किसिमको क्वेसन छ, फिल इन द ब्ल्याङ्क छ, ट्रु फल्स छ, भेरी सर्ट आन्सर क्वेसन छ हैन। त पहिला क्वेसन पढ्नु होला कि क्वेसनमा के कुराहरू छ र त्यो क्वेसन पढ्दा के गर्ने, तपाईँले त्यसमाको की पोइन्ट्सहरू सम्झिराख्ने। जस्तै हामी इक्जाम्पलको लागि तपाईँहरूको मोडल क्वेसनको क्वेसन पढ्छौँ फर्स्टमा है। हामीसँग त्यो प्यासेज छ हैन। त्यो प्यासेजको मोडल क्वेसन पहिला फर्स्टमा पढ्छौँ। स्क्रिनमा हेर्दै गर्नुहोस्, त्यहाँनिर छ या तपाईँसँग छ भने तपाईँ त्यहाँ हेर्नु होला। म यहाँ पढ्दै गर्छु। पहिला क्वेसन पढ्ने। क्वेसनमा हेर्नुहोस् त, फर्स्टमै ए नम्बर क्वेसनमा भनिदिएको छ कि कम्प्लिट द फलोइङ सेन्टेन्सेस युजिङ द वर्ड्स हाइलाइटेड इन द टेक्स्ट, 2 अफ दोज वर्ड्स आर नट नेसेसरी भनेको छ। सो यो ए नम्बर क्वेसनमा क्लियरली के भन्यो कि तपाईँले यो तल जुन 5वटा क्वेसन दिएको छ त्यो सेन्टेन्सलाई तपाईँले कहाँबाट कम्प्लिट गर्नुपर्ने छ, माथि दिएको टेक्स्टमा केही हाइलाइटेड वर्ड्स छ जसमा 2टा चाहिँ नेसेसरी छैन भनेपछि 5वटा क्वेसन छ यहाँ र माथि हाइलाइटेड वर्ड्सहरू दिएको छ, 2टा नेसेसरी छैन भनेपछि के होला, यसको मतलब यो भयो कि यहाँ चाहिएको छ 5वटा त माथि दिएको होला 7वटा। तब त यहाँ 5वटा गर्नुहुन्छ र बाँकी 2टा तपाईँ छोड्नुहुन्छ। सो तपाईँलाई कहाँबाट यो गर्नु छ, माथि टेक्स्टमा दिएको हाइलाइटेड वर्ड्सबाट गर्नु छ। यो कुरा तपाईँ बुझिराख्नुहोस्। अब त्यो प्यासेज पढ्ने बेलामा तपाईँ के गर्नु होला, त्यो हाइलाइटेड वर्ड्सलाई तपाईँ टिपिराख्नु होला या सम्झिराख्नु होला। अर्को यो ट्रु फल्स र नट गिभन भनेको छ। ट्रु भनेको जो एक्ज्याक्ट दिएको इन्फर्मेसन सही छ, फल्स भनेको दिएको इन्फर्मेसनको उल्टो इन्फर्मेसन दिएको छ र नट गिभन भन्नु भनेको इन्फर्मेसन हेर्दा सही जस्तो लाग्छ, ठिक जस्तो लाग्छ तर त्यो दिएको हुँदैन। त त्यस्तो कुरा या कन्टेक्स्टभन्दा बाहिर कुरा दिएको हुन्छ भने त्यसलाई नट गिभनमा राख्ने है। अब यो क्वेसन राम्ररी पढ्नु। यहाँ क्लियर भनेको छ कि तपाईँले यो पढ्नुहोस् र यसलाई लेख्नुहोस्। लेख्ने बेलामा तपाईँले सिधै टी लेखेर काम नगर्नु होला या सेन्टेन्सै नसकिकन मात्र ट्रु नलेख्नु होला। जहिले पनि ट्रु फल्सको एन्सर यदि लेख्दै हुनुहुन्छ भने कम्प्लिट सेन्टेन्स सार्नु अनि लास्टमा त्यो ट्रु हो कि फल्स हो TRUE ट्रु यसरी लेख्नु है। त्यसरी गर्नु होला। अब यो क्वेसन एकचोटि पढिहाल्नुहोस्। यहाँ के भनेको छ, अकर्डिङ टु द अथर ओन्ली स्ट्रङ फिजिकल एक्सरसाइज किप्स पिपुल हेल्दी। सम्झिराख्नु होला। यसमा की पोइन्ट्सहरू सम्झिरहनु। कुनै पनि क्वेसन पढ्दा त्यसमा केही की टर्म्स हुन्छ। यहाँ के क्लेम गरेको छ कि अथरको अनुसार ओन्ली स्ट्रङ फिजिकल एक्सरसाइज किप्स पिपुल हेल्दी। सो मान्छेलाई हेल्दी के कुराले राख्छ, मात्र फिजिकल एक्सरसाइजले यो कुरा क्लेम गरेको छ। अब सोच्नु होला यो भित्र दिएको छ कि छैन है। स्ट्रङ फिजिकल एक्सरसाइजको मेन के भयो, की पोइन्ट्स र उता हेल्दी कुरा भयो यो। अर्को छ द अथर थिङ्क्स द्याट वाकिङ इज बेटर देन रनिङ इन इनिसियल स्टेज। त यहाँ की पोइन्ट्सहरू हेर्नु होला। वाकिङ बेटर केबाट छ, रनिङ भन्दा, तर कहाँ, इनिसियल स्टेजमा। यहाँ मेन की पोइन्ट्स भयो इनिसियल स्टेजको बारेमा यो कुरा गरेको छ कि छैन कि रनिङ भन्दा वाकिङ नै राम्रो हो। यो कुरा सम्झिराख्नु होला। सी नम्बरमा भनेको छ रेगुलर एक्सरसाइज फ्रिक्वेन्टली रिलिजेज आवर ब्रेन सेल्स है। रेगुलर एक्सरसाइजले हाम्रो ब्रेन सेल रिलिज गर्छ। त ब्रेन सेल यहाँनिर के छ, की पोइन्ट्स भयो रिलिज गर्ने भन्ने सेन्समा र रेगुलर एक्सरसाइज यो सम्झिराख्नु होला। अर्को छ फिजिकल एक्सरसाइज इन्स्योर्स द ओभरअल ग्रोथ अफ अ पर्सन। फिजिकल एक्सरसाइजले मान्छेको सर्वाङ्गीन विकास गर्छ, ग्रोथ गर्छ।
त्यो सम्झिराख्नु होला। द अथर एडभाइजेस पिपुल टु मेक नोट्स अफ द ड्युरेसन एन्ड डिस्टेन्स अफ डेली वर्क। यसमा के टर्म्स हेर्नुहोस् त, नोट गर्ने कुरा गरेको छ, अर्को के को ड्युरेसन र डिस्टेन्सको। त ड्युरेसन डिस्टेन्स र नोट्स गर्ने कुरा यो सम्झिराख्नु भयो भने क्वेसनको आन्सर खोज्न सजिलो हुन्छ। अर्को तपाईँ सी नम्बर क्वेसन हेर्नुहोस्। सी नम्बर क्वेसनमा भनेको छ गिभ सर्ट एन्सर्स टु द फलोइङ क्वेसन्स इन 1 सेन्टेन्सेस हो भनेपछि यसको एन्सर तपाईँले 1 सेन्टेन्सभन्दा बढी दिनु छैन। 1 सेन्टेन्स भनेको 1 लाइन होइन, 2 लाइन पनि हुनसक्छ, तर जबसम्म फुल स्टप छैन तबसम्म त्यो 1 सेन्टेन्स हो भनेर बुझ्ने। अब क्वेसन्सहरू सम्झिराख्नु होला। वाइ डज द अथर मेन्सन एक्सर्साइज रिसर्चर्स। त एक्सर्साइज रिसर्चर मेन्सन किन गरेको छ त्यो कुरा। जोना मेन्सन कहाँ काम गर्छिन्। वाइ डज द अथर युज द फ्रेज अ म्याजिक बुलेट। अर्को छ म्याजिक बुलेट सम्झिराख्ने कहाँ छ, यो पोइन्ट्सहरू के पोइन्ट्सहरू सम्झिराख्ने, म्याजिक बुलेटको कुरा, जोना मेन्सनको कुरा, एक्सर्साइज रिसर्चर्सको कुरा, यो पोइन्ट सम्झिराख्ने। डु यु एग्री अर डिसएग्री विथ द अथर्स पोइन्ट अफ भ्यू, वाइ अर वाइ नट, अथर्सको के पोइन्ट अफ भ्यू सम्झिराख्ने। हाउ इज द अथर इन दिस टेक्स्ट ट्राइङ टु कन्भिन्स द रिडर, कसरी कन्भिन्स गर्न खोजिरहेछ, यसरी सम्झिराख। अब यो क्वेसन पढिसकेपछि तब आउनु होला एकचोटि प्यासेजमा। प्यासेज तपाईँलाई अलिकति बोर भइरह होला, बोर फिल नगर्नु, सिक्नु छ भने अलिकति प्यासेज चाहिन्छ, मजाले हामी पढ्नु छ। अदरवाइज यो 1 मिनटमा पुरै एन्सर पनि दिन सकिन्छ, तर सिक्न जरुरी छ। इक्जाममा यही प्यासेज आउँछ भने त ग्यारेन्टी छैन नि त, त्यही भएर सिक्न जरुरी छ। सो यो प्यासेज अब फेरि एकचोटि पढौँ। अब यो प्यासेज पढ्नुस् त के कुरा भनेको छ र मिलाउनु होला, तपाईहरु आफूले पढ्नु होला है। यु वान्ट टु बी हेल्दी, यु नो यु नीड टु एक्सरसाइज मोर, बट इफ यु आर नट रेडी टु ग्रान्ट थ्रु एन आवर अफ किक बक्सिङ, डोन्ट डिस्पेयर। यो सम्झेर, डिस्पेयर भन्ने वर्डलाई बोल्ड गरेको छ, बोल्ड वाला कुरा सम्झिराख्नु होला। त डिस्पेयरको यहाँ मिनिङ के छ त्यो सम्झिनु र त्यहाँ मिनिङसँग म्याच गर्नुपर्छ क्या। यहाँ भन्छ कि तपाईँ हेल्दी हुन चाहनुहुन्छ, तपाईलाई थाहा छ तपाईले एक्सरसाइज धेरै गर्नुपर्छ, तर तपाईँ यदि तपाईसँग त्यसरी 1 घण्टा तपाईलाई एक्सरसाइज गर्न जान टाइम छैन भने तपाईँ निराश नहुनु। अब भन्छ देयर इज अ ग्रोइङ एग्रिमेन्ट अमङ एक्सरसाइज रिसर्चर्स। अघि एक्सरसाइज रिसर्चर्स भन्ने थियो नि त वर्ड, हो सम्झिराख्नुस्। दैट द इन्टेन्स फिजिकल एक्टिभिटीज अफर्ड बाई मोस्ट हेल्थ क्लब्स आर नट द ओन्ली और इभन द प्रिफरेबल पाथ टु अ बेटर हेल्थ। बेटर हेल्थको कुरा त्यहाँ गरेको थियो फिजिकल एक्सरसाइजको, तर यहाँ फिजिकल एक्सरसाइज भने के भनेको छ, नट द ओन्ली, मतलब त्यो हेल्थ क्लब्सहरू जस्तै जिम क्लब्सहरू उनीहरूले जुन फिजिकल एक्टिभिटीज गराउँछ त्यो मात्रै बेटर हेल्थको लागि बेटर सोल्युसन होइन भनेपछि त्यहाँ भनेको कुरा गलत भयो, सम्झिराख्नु होला है। इन्डिड द बेस्ट थिङ फर द मोस्ट अफ अस मे बी टु जस्ट वाक। यहाँ भनिरहेको छ कि हाम्रो लागि सायद वाक पनि गर्न हिँडे पनि राम्रो हुन सक्छ यो। यस वाक, अब वाकको कुरा गर्छ। एट अ रिजनेबल भिगोरस क्लिप 5 to 6 km per hour for half an hour or so, maybe 5 or 6 times a week भनिरहेको छ कि सानो एउटा अलिअलि मात्रै तपाईँ हिँड्न थाल्नुहुन्छ भने, रिजनेबल भनेको थोरै है भनेर भन्न खोजेको कि तपाईँ 5-6 किलोमिटरको रफ्तारमा आधी घन्टा जति हप्ताको 5-6 चोटि तपाईले यदि हिँड्नु भयो भने त्यसले भइहाल्छ। बट यु मे नट फिल द बेनिफिट्स अल एट वन्स, तर एकैचोटिमा तपाईले पुरैको पुरा बेनिफिट्स थाहा हुँदैन। बट द एभिडेन्स सजेस्ट दैट ओभर द लङ टर्म अ रेगुलर वाकिङ रुटिन क्यान डु अ वर्ल्ड अफ प्रिभेन्टिभ गुड। तर एभिडेन्सहरू प्रमाणहरूले के देखाउँछ कि तपाईले रेगुलर वाकिङ रुटिन राख्नुभयो, रेगुलर हिँड्नु भयो भने लङ टर्ममा गएर तपाईलाई धेरै रोगहरूबाट रोकथाम गर्छ, राम्रो गर्छ है। अर्को भन्छ वाकिङ इन फ्याक्ट मे बी द पर्फेक्ट एक्सरसाइज। वाकिङ एकदम पर्फेक्ट एक्सरसाइज हुन सक्छ। फर स्टार्टर्स, अघि एउटा की टर्म थियो फर और इनिशियल एज। इनिशियल एज भनेको स्टार्टर त हो नि है, त्यही भन्नु। सो फर स्टार्टर्स इट इज वान अफ द सेफेस्ट थिङ्स यु क्यान डु विथ योर बडी। यो तपाईँको बडीको लागि गर्न सक्ने सुरुवातमा यो चाहिँ सबभन्दा बेस्ट तरिका हुन सक्छ। इट इज मच इजियर अन द निज देन रनिङ। हेर्नु भएन, अन द निजको मतलब हुन्छ वाकिङ, अनि रनिङको मतलब दौड्नु। त दौड्नु भन्दा हिँड्नु चाहिँ तपाईँको एकदमै सजिलो हुन्छ। सो डज नट ट्रिगर अनटुवर्ड साइड इफेक्ट्स है, साइड इफेक्ट पनि यसको हुँदैन। अब यहाँ अर्को एउटा की सम्झिराख्नु होला, डक्टर जोना मेन्सन। डक्टर जोना मेन्सनको कुरा गरेको छ त्यहाँनिर के को बारेमा, कहाँ काम गर्छिन् भनेर। अब यहाँ एन्सर सम्झिनुहोस्। अ चिफ अफ प्रिभेन्टिभ मेडिसिन एट अ लिडिङ हार्वर्ड वुमेन्स हस्पिटल सेज। पछि कहाँ काम गर्छिन् त यहाँ दिएको छ, कहाँ, हार्वर्ड वुमेन्स हस्पिटलमा काम गर्छिन्।
If everyone were to walk briskly 30 minutes a day, we could cut the incidence of many chronic diseases by 30 to 40%. हेर भनिरहेछ अब भन्छ कि यदि प्रत्येक दिन मान्छेलाई 30 मिनट जति हिँड्नु छ भने मान्छेले धेरै त्यस्तो 30 देखि 40% डिजिजलाई मान्छेले रोक्न सक्छ र उसले अझै के भनेको छ सी फर्दर सेज रेगुलर फिजिकल एक्टिभिटी इज प्रोबेबली एज क्लोज टु अ म्याजिक बुलेट एज वी विल कम इन मोडर्न मेडिसिन हो यो म्याजिक बुलेटको क्वेसन तपाईँले त्यहाँ सोधेको छ भनेको छ कि हामीले रेगुलर फिजिकल एक्टिभिटी गर्नु भनेको खासमा एक किसिमले म्याजिक बुलेटको काम गर्छ मतलब म्याजिक बुलेटको मतलब भयो यहाँनिर प्रिभेन्टिभको काम गर्छ एउटा जादु जस्तो यो मेडिसिनको काम गर्छ जसले तपाईले सोच्दै नसोचेको जस्तो तपाईले हेल्थलाई यसले राम्रो बनाएको हुन्छ यसलाई कन्ट्रोल गरेको हुन्छ भनेर त्यो सेन्समा म्याजिक बुलेटको कुरा गरेको छ मतलब एकदम इफेक्टिभ हुन्छ भनेर भन्न खोजेको छ है अर्को यहाँ कुरा अब हेर्नु होला यसको उले भन्छ एन्ड फर दोज अफ अस हु डोन्ट हैव हाफ आवर चंक्स अफ टाइम द न्यूज गेट्स इभन बेटर र जसको लागि त्यो आधा घण्टा पनि टाइम छैन त्यसको लागि त झन् एउटा खुसीको कुरा छ के कि धेरै स्टडीजले यो देखाएको छ दैट वाकिङ ब्रिस्कली भन्ने वर्ड पनि बोल्ड गरेको छ है हल्का हल्का हिड्नु 3 or 4 टाइम्स अ डे फर 10 मिनट्स है तपाईको दिनभरिमा 3-4 चोटी तपाईले 10 मिनेटको दरले यदि हिड्नु हुन्छ भने यसले पनि त्यो 30 मिनेट हिडेको बराबरको तपाईलाई के गर्छ यसले बेनिफिट्स दिन्छ है अब राइटरले भन्छ हियर इज हाउ टु मेक द मोस्ट अफ योर वाकिङ रुटिन तपाईले कसरी बनाउने त्यसको बारेमा यसमा कुरा गरेको छ के गर्ने अब त्यो सजेसन्सहरु दिएको छ फर्स्ट गेट इन्टु गियर वाकर सोज नीड टु हैव एनफ रूम एट द फ्रन्ट है हेर भन्छ पहिला उठ्नुस् तपाई जुत्ता लगाउनुस् बाहिर जानुस् हिड्नुस् देन एज डाउन दैट रोड अनि रोडमा हिड्न थाल्नुस् तपाई सुरुमै तपाईको धेरै जिउ दुख्ने गरी तपाई जोडले नदौड्नुस् के तपाई त्यो जिउ नदुखोस् भनेर सुरुमा बिस्तारै हिड्नुस् हल्का वार्म अपहरु गर्नुस् बडी स्ट्रेच हल्का गर्नुस् भनेर भन्छ यु मस्ट प्लट योर कोर्स तपाईले आफ्नो रुटिन बनाउनु पर्छ कि तपाईले कति के कसरी गर्नु छ अनि भन्छ सम पीपल वाक एट अ स्पेसिफिक टाइम इज डे केही मान्छेको हुन्छ एउटा पर्टिकुलर टाइममा प्रत्येक दिन हिड्छ अदर्स सो अर्न वाकिङ इन्टु देयर रुटिन्स बाई पार्किङ द कार अ फ्यु मिनट्स फ्रम द स्टोर अर टेकिङ द स्टेयर्स इन्स्टेड अफ द लिफ्ट र केही मान्छे यस्तो हुन्छ जो हतार गर्छ कार पार्क गर्यो अनि अलिकति दौड्न हिडिहाल्यो कतिले के गर्छ जस्तै लिफ्ट नचढेर सिडी चढेर पनि गर्छ जसरी पनि गरिरा हुन्छ मान्छेले सो रेकर्ड योर एफर्ट्स तपाईले के गर्नु पर्यो तपाई जे गर्नुहुन्छ त्यो आफ्नो एफर्ट्सलाई रेकर्ड गर्नुस् इन्क्लुडिङ हाउ लङ एन्ड हाउ फार यु वाक्ड त्यहाँ हेर्नु त क्वेशनमा के थियो डिस्टेन्सको कुरा गरेको थियो र ड्युरेसनको कुरा गरेको थियो यही त हो नि हाउ लङ मतलब ड्युरेसन कति समय र हाउ फार को मतलब डिस्टेन्स कति टाढा तपाई हिड्नु भयो रेकर्ड गर्नुस् भनेपछि त्यो भने कुरा सही हो अब भन्छ जटिङ डाउन इम्प्रुभमेन्ट्स किप्स यु मोटिभेटेड एन्ड च्यालेन्जेस यु टु डु बेटर तपाईले यदि त सबै कुरा लेख्नु भयो जोटिङ डाउनको मतलब लेख्नुस् कि कति मैले आज दौडे कति मैले कति बेरसम्म दौडे कति टाढा दौडे त्यो राख्नु भनेको तपाईले अझै राम्रो गर्न मोटिभेट गर्छ इन्करेज गर्छ भनेर भन्छ अनि भन्छ सिन्स वाकिङ अफेक्ट्स यु इन सो मेनी वर्ड्स एट वन्स इट इज डिफिकल्ट टु डिटरमाइन प्रिसाइजली वाइ इट इज गुड फर यु हेर भन्छ वाकिङ भनेको मान्छेले धेरै तरिकाले हेल्प गरिरहेको हुन्छ यसलाई अफेक्ट गरिरहेको हुन्छ सो एउटै कुरा तरिका तपाईले डिटरमाइन गर्न सजिलो छैन कि यो मात्रै गर्छ बट मच अफ द एभिडेन्स ग्यादर्ड सो फार इज कम्पेलिङ तर धेरै एभिडेन्सहरु त्यस्तो छ है कि यसले कसरी बेनिफिट गर्छ जस्तै यहाँ भनेको छ ब्रिस्क वाकिङ इज गुड फर द हार्ट बिस्तारै हिड्नु भनेको हार्टको लागि एकदम राम्रो हो है त्यो भनेको धेरै राम्रो कुरा हो हार्ट राम्रो हुनुको मतलब हार्ट इज अ मसल आफ्टर अल एनीथिङ दैट मेक्स द ब्लड फ्लो फास्टर थ्रू अ मसल हेल्प्स कीप इट इन सेप हेर भन्नुहुन्छ सो हार्ट भनेको एक किसिमको मसल नै हो त्यसले गर्दा ब्लड चाहिँ सर्कुलेट एकदम राम्रो हुन्छ फास्ट हुन्छ जसले गर्दा बडीलाई सेपमा राख्छ एन्ड भन्छ बट रेगुलर वाकिङ अल्सो लोवर्स ब्लड प्रेसर रेगुलर वाकिङले तपाईको ब्लड प्रेसर पनि लो गर्छ व्हिच डिक्रिजेस द स्ट्रेस अन द आर्टरीज जसले स्ट्रेस पनि डिक्रिज गर्छ इट क्यान बुस्ट द अमाउन्ट अफ एचडिएल कोलेस्ट्रोल द गुड वन इन आवर ब्लड र यसले झन् हाम्रो ब्लडमा एचडिएल कोलेस्ट्रोल जुन हाम्रो शरीरको लागि राम्रो हुन्छ त्यो बढाउँछ पनि इट इभन सिम्स टु मेक द ब्लड लेस स्टिकी र यसले ब्लडलाई के गर्छ तपाईको लेस स्टिकी बनाउँछ
है एन्ड देयरफोर लेस लाइकली टु प्रोड्युस अनवान्टेड क्लट्स र अनवान्टेड कुराहरू हाम्रो शरीरमा पैदा हुन दिँदैन त्यसले सो दिस अल एड्स अप टु एज मच एज अ 50% रिडक्सन इन द रिस्क अफ सफरिङ अ हार्ट अट्याक र यो सबै कुरा गरेर के गर्छ हार्ट अट्याक हुनबाट बचाउँछ यति कुरा दिएको छ अब यो क्वेसनको एन्सर्सहरू गर्छु है स्क्रिनमा को अब यो प्यासेज हटाउँछु क्वेसनको एन्सर अब हेर्नुस् ध्यान दिएर अब यसको एन्सर मिलाउनु होला कसरी कहाँनिर के गर्ने के भनेको छ यहाँनिर कि 5 वटा त्यो हाइलाइटेड वर्ड्स हामीले त्यहाँबाट यहाँ राख्नु छ 7 वटा दिएको छ 2टा यसमा लाग्दैन अब पहिला दिमागमा के राख्नुस् कि यहाँ दिएको जुन यो कुराहरू छ त्यो तपाईको प्यासेजमाको सेन्टेन्सको कुरा होइन बस त्यो प्यासेजमा जुन त्यो वर्ड्सहरू छ त्यो वर्ड्सहरू यहाँको पनि मिनिङमा मिल्न सक्छ त्यो सेन्स मिलाउनु छ के जस्तै यहाँ भन्छ ही लुक्स लाइक अ बडी बिल्डर ऊ बडी बिल्डर जस्तो देखिन्छ एज ही हैज अ स्ट्रङ उसको स्ट्रङ के छ होला त अब सोच्नुस् बडी बिल्डरको स्ट्रङ त्यस्तो के हुन्छ त्यो 7 वटा हाइलाइटेड वर्ड्समा हेर्नुस् त तपाई के हुन्छ कुनै पनि बडी बिल्डर मान्छे छ भने त्यसको स्ट्रङ के हुन्छ त्यहाँ कुरा हेर्नुस् त 7 वटामा मसल हुन्छ त मसल भनेर यहाँ के हुन्छ राइट आन्सर भइहाल्छ यस्तो अर्को यहाँ भन्छ यु क्यान स्टिल गेट अ गुड हाउस यहाँ यु क्यान स्टिल गेट अ गुड हाउस तिमीले अझै पनि राम्रो घर किन्न सक्छौ के फर अ भेरी डट प्राइस यसको मतलब यहाँ के कुरा गरेको छ प्राइसको कुरा त गरेको छ कि राम्रो घर पाउन सक्छौ तर केमा यु क्यान स्टिल लगाउनुको मतलब यो भयो कि प्राइस अलिकति कम छ धेरै पैसामा त जस्तो पनि किन्न सक्छ प्राइस अलिकति कम छ ठिकठाक छ त ठिकठाक भन्ने कुरासँग मिल्ने वर्ड त्यसमा कुन छ अलिकति मिलाउनुस् त अघि भनेको थिएँ रिजनेबल छ रिजनेबल प्राइस ठीक छ अर्को हेर्नुस् त इट वाज रियली फ्रिजिङ सो वी डट सम वुड टु बिल्ड अ फायर अब हेर्नुस् यसको सेन्टेन्स मिल्नुला के भनेछ इट वाज रियली फ्रिजिङको मतलब एकदमै चिसो कि एकदमै चिसो थियो सो वी डट है त्यही भएर हामीले सम वुड भनेको काठ के गर्यौ काठ अब के गर्या होला टु बिल्ड अ फायर आगो बाल्नको लागि काठ के गर्या होला त्यहाँ वर्ड्सहरुमा हेर्नुस् त कुन मिल्छ ग्यादर्ड भने मिल्छ के ग्यादर्ड भने के जम्मा पार्नु कलेक्ट गर्नु सो जाडो थियो हामीले केही काठ जम्मा पारेर आगो बाल्यौ ग्यादर्ड मिल्छ सेन्स मिलाउने अल्दो ही लस्ट हिज जब ही डिड नट भनेको छ उले उसको जागिर गयो अल्दोको मतलब जागिर गयो तै पनि त जागिर गयो भने त मान्छे के हुनुपर्ने तर के भएन त्यो गिभन वर्ड्सहरुमा मिलाउनुस् त के दिएको छ त्यहाँ डिस्पेयर भने दिएको छ डिस्पेयर भनेको के निराश हुनु उदास हुनु त जागिर गयो भने त उदास हुनुपर्ने तर भन्छ ही डिड नट डिस्पेयर तर उदास भएन डिस्पेयर मिल्यो अर्को हैन जगिङ रेगुलरली इज द बेस्ट डट मेजर फर अ हार्ट डिजिज को लागि जगिङ रेगुलरली जगिङ गर्नु चाहिँ बेस्ट के होला त रोकथामको उपाय होला मेजर भनेको उपाय त यहाँ प्रिभेन्टिभ भन्ने वर्ड मिल्छ यसरी हामीले के गर्नुपर्ने हुन्छ बुझ्नुपर्ने हुन्छ सेन्स कि कहाँनिर कुन क्वेशन के दिएको छ र त्यसको आन्सर के हुन्छ बुझ्नुपर्छ है यसो गर्नु होला अब हेर्नु यो लेखिसके यसको आन्सर हेर्नु होला पढ्नुस् कुरा अब मेराउनु हेर्नु के छ जो कुरा ठ्याक्कै दिएको छ ट्रु जो उल्टो दिएको छ फल्स र जो दिएकै छैन इन्फर्मेसन सही होस् या गलत त्यसलाई नट गिभन लेख्ने यहाँ भनेछ अकर्डिङ टु द अथर ओन्ली स्ट्रङ फिजिकल एक्सरसाइज किप्स पिपल हेल्दी त त्यहाँ भित्र यस्तो भनेको छ हैन भनेको छैन ठ्याक्कै उल्टो कुरा यो दिएको छ त यो के भयो फल्स भयो यहाँनिर फल्स लेखिदिनु होला यसरी है फल्स लेखिदिनु बी नम्बरमा हेर्नु भनेको छ द अथर थिंक्स दैट वॉकिङ इज बेटर देन रनिङ इन द इनिशियल स्टेज भन्नु भनेको सुरुमा स्टार्टर भनेको छ नि त हो त स्टार्टरको लागि यो के हो सही हो त यो के भयो ट्रु भयो त यहाँनिर लेखिदिनुस् कि यो ट्रु हो है अर्को सी नम्बरमा भनेको छ रेगुलर एक्सरसाइज फ्रिक्वेन्टली रिलिजेस आवर ब्रेन सेल्स है रेगुलर एक्सरसाइजले हाम्रो ब्रेन सेललाई रिलिज गर्छ त यहाँ पुरै प्यासेजमा ब्रेन सेलको कुरा कहीँ पनि दिएको छैन त कहीँ पनि दिएको छैन भने यो के भयो त नट गिभन भयो त नट गिभन लेखिदिनुस् त्यसपछि यो डी नम्बरमा भनेको छ फिजिकल एक्सरसाइज इन्स्योर्स द ओभरअल ग्रोथ अफ अ पर्सन फिजिकल एक्सरसाइजले मान्छेको ओभरअल ग्रोथलाई इन्स्योर गर्छ यो कुरालाई हामी अब यसमा कहीं यस्तो दिएको छैन कि यसले ओभरअल ग्रोथ गर्छ तर अलिकति हामीले कुन सेन्समा त्यहाँ भन्न सक्छौं यहाँनिर लास्टको जुन प्याराग्राफ दिएको छ जसमा यो भनेको छ
कि तपाईको कसरी यसले हार्टको काम गर्छ। जस्तै भन्छ वाकिङ अफेक्ट्स इन यू इन सो मेनी वेज एट वन्स, इट इज डिफिकल्ट टु डिटरमाइन प्रिसाइजली वाइ इट इज गुड फर यू। सो प्रिसाइजली कि यो मात्रै फाइदा गर्छ भने हामी भन्न सक्दैनौँ, यसले धेरै तरिकाले गरिरहेको हुन्छ है, धेरै तरिकाले। जस्तै गुड हार्टको लागि गुड हो, यसले ब्लडको कुरा गर्छ, मसल्सलाई राम्रो बनाउँछ, यो सबै कुराहरू जुन भनेको छ भनेपछि यो कुरा ट्रु नै हो भने हामी भन्न सक्छौँ। यहाँनिर के गरिदिने, ट्रु नै लेखिदिने है। अर्को यहाँ छ द अथर एडभाइजेज पिपुल टु मेक नोट्स अफ द ड्युरेसन एन्ड डिस्टेन्स अफ द डेली वाक्स भनेको छ। त यहाँ ड्युरेसन र डिस्टेन्सको नोट त राख्न भनेको छ, त यो के भयो, ट्रु भयो। त यहाँनिर यसलाई के लेखिदिने, ट्रु लेखिदिने। ट्रु ट्रु नट गिभन ट्रु अनि एउटा फल्स, यसरी तपाईँको यसको एन्सर हुन्छ है। यो सेन्टेन्स एक्ज्याक्ट दिएको छैन त यसलाई नट गिभन राख्न सकिन्थ्यो होला, तर फेरि कस्तो छ भने त्यहाँनिर जुन भनेको छ कि एउटा हामी प्रिसाइजली त भन्न सक्दैनौँ कि यो मात्रै गर्छ भनेपछि यसले धेरै त्यस्तो काम गर्छ। हार्टको लागि काम गर्छ, ब्लड्सको लागि काम गर्छ, यसले मसल्सको लागि काम गर्छ, हार्ट अट्याकबाट रोक्नको लागि काम गर्छ भनेपछि ओभरअल यसले ग्रोथमा मान्छेको हेल्प गर्छ भन्ने भनेको छ। यसलाई ट्रु नै राख्ने। यो तपाईँको थियो यसको ट्रु फल्सको कुरा। एक्सरसाइज सीमा एन्सर क्वेसन दिएको छ, हामी क्वेसन पढ्छौँ र यहाँ एन्सर लेख्छौँ। जस्तै ए नम्बर क्वेसनमा सिम्पली भनेको छ कि वाइ डज अथर मेन्सन एक्सरसाइज रिसर्चर्स इन द फर्स्ट प्याराग्राफ। त्यसको एन्सर लेखिदिनु सिम्पली इन द फर्स्ट प्याराग्राफ, in the first paragraph the author mention, हेर्नु सिम्पली के गर्नु होला, जुन टेन्समा क्वेसन दिएको छ त्यही टेन्समा आन्सर लेख्नु होला। यहाँ वाइ डज भनेको छ, सिम्पल प्रेजेन्टमा छ त आन्सर सिम्पल प्रेजेन्टमा, र जे क्वेसन छ त्यसको स्टेटमेन्ट बनाउनु। वाइ डज द अथर मेन्सन भनेको छ भने द अथर मेन्सन्स भनेर लेखिदिनुहोस्। द अथर मेन्सन्स के मेन्सन गरेको छ, एक्सरसाइज रिसर्चर्स, एक्सरसाइज रिसर्चर्स मेन्सन गरेको छ। किन मेन्सन गरेको छ त सिम्पली इन द फर्स्ट प्याराग्राफ द अथर मेन्सन्स एक्सरसाइज रिसर्चर्स। अब रिजन लेख्नु छ भने जरुरी छैन सबमा बिकज नै लेखेको छ, बिकज नै लेख्नुपर्छ। टु लगाएर सो द्याट लगाएर पनि हामी रिजन बताउन सक्छौँ। सो एक्सरसाइज रिसर्चर्स टु मेक द readers believe and take his argument and advise कसरी त अथेन्टिक रूपमा भनेर भन्न सक्छौँ है। और उसको एडभाइसलाई उसले अथेन्टिक रूपमा लिन सक्छ या बिलिभ गर्न सक्छ भनेर बुझ्दा पनि हुन्छ। अथेन्टिक पनि भन्न सक्छौँ, अथेन्टिक हो भनेर भन्न सक्छौँ। त्यसरी गर्ने त्यसको लागि उसले गरेको छ कि ताकि उसको जुन रिडर्स छ त्यसले विश्वास गरोस्, उसको आर्गुमेन्टलाई, उसको एडभाइसलाई अथेन्टिक ल्याओस्, भ्यालिड भनेर बुझोस् भनेर गर्नको लागि यसरी लेख्छ भने लेखिदिनु होला। यसको बी नम्बर क्वेसन छ, वान सेन्टेन्समा आन्सर भनेको छ, वान सेन्टेन्समा भयो। वेयर डज जोना मेन्सन वर्क, त सिम्पली लेख्नु होला जुन टेन्समा छ त्यही टेन्समा है। अब जोना मेन्सन कहाँ काम गरेको छ हेर्नुहोस् त, यहाँ दिएको छ जोना मेन्सनको बारेमा, सुरुमै भनेको छ जोना मेन्सनको बारेमा। हेर्नुहोस् त कहाँ के दिएको छ, डक्टर जोना मेन्सन्स हेरेर भन्नु होला। सो जोना मेन्सन कहाँ काम गरेको छ, गर्छ, त्यही ठ्याक्कै लेख्दिनु होला। जोना मेन्सन works at a leading Harvard women's hospital भनेर भनेको छ, भयो। यो उसको आन्सर भयो एक्ज्याक्टली। त्यसपछि यसको सी नम्बर क्वेसन छ, why does the author use the phrase magic bullet in the third paragraph? Simply the author uses the phrase magic bullet in the third paragraph to के को लागि, to make the
readers make the readers believe को लागि है, या make the readers convince पनि भन्न सक्छौ है। make the reader believe that the regular exercise or make the readers understand, simply बुझ्दा भने understand पनि गर्दा बेस्ट हुन्छ है। make the readers understand how regular exercise is going to work as preventive measure। रेगुलर एक्सरसाइजले प्रिभेन्टिभ मेजरको रूपमा कसरी काम गर्ने गला छ भन्ने कुरा विश्वास गर्नको लागि या बुझाउनको लागि उले म्याजिक बुलेट भन्ने फ्रेजको के गरेको छ, युज गरेको छ भनेर बुझ्ने। त्यसपछि अब डी र ई नम्बर क्वेशनको आन्सर हेरौँ है। डी र ई नम्बर क्वेशनको आन्सर हेरौँ। डी नम्बरमा भनेको छ हेर्नुहोस् त, डी नम्बर भनेको छ डु यु अग्री अर डिसअग्री विथ द अथर्स पोइन्ट अफ भ्यू, वाइ अर वाइ नट। सिम्पली भन्ने यस आई agree with the author's point of view because the author has given the advice in detail what and how to do the exercise, what, how and why, or why, what and how to do exercise on the basis of researches। बस यति आन्सर लेख्ने। रिसर्च को बेसमा कसरी के र किन गर्नुपर्छ भनेर एडभाइस डिटेलमा दिएको छ, त्यही भएर म एग्री गर्छु भनेर लेखिदिने। सक्यो यसको आन्सर। ई नम्बर क्वेशन भनेको छ हाउ इज द अथर इन दिस टेक्स्ट ट्राइङ टु कन्भिन्स द रिडर्स। कसरी कन्भिन्स गर्न खोजिरहेछ त, सिम्पली द अथर इज ट्राइङ टु कन्भिन्स द रिडर। रिडरलाई कन्भिन्स गर्न खोजिरहेछ भने लेख्ने। कसरी त बाई, यसरी गरेर बाई गिभिङ द researches reports and connecting with practicality of real life को प्र्याक्टिकलिटीसँग जोडिरहेछ। यसरी उसले कन्भिन्स गर्न खोज्यो। रिसर्चेसको रिपोर्ट पनि दियो र प्र्याक्टिकल लाइफको कुरासँग कनेक्ट पनि गर्न खोज्यो, यसरी दिइरहेछ। सो तपाईले आन्सर लेख्ने बेलामा जरुरी छैन कि तपाईको ठ्याक्कै तपाईको बुकमा नै त्यो प्यासेजमा नै खोज्ने। सबै क्वेशनको आन्सर प्यासेजमा ठ्याक्कै त्यस्तै हुँदैन, एनालिटिकल आन्सर पनि हुन्छ। जस्तै यो एनालिटिकल कुराहरू छ, त्यहाँ ठ्याक्कै यसको आन्सर पाउँदैन। त आफूले बुझ्ने, यो बुझ्नको लागि तपाईले त्यो अलिकति मेहनत गर्नुपर्छ। आफूले बुझ्ने र आफ्नो तरिकाले आन्सर लेख्ने। यही आन्सर अरूले अर्को तरिकाले लेख्छ, तर कुरा यही हो। वर्ड्स चेन्ज हुन्छ, सेन्टेन्स चेन्ज हुन्छ, लेख्ने तरिका चेन्ज हुन्छ, तर कुरा चाहिँ त्यही हो। त्यही भएर यसमा तपाईहरुले एकदम सोचेर ध्यान दिएर मजाले लेख्नुभयो भने आन्सर एकदम राम्रो बन्न सक्छ। सो आजको यो भिडियो अलिकति लामो भइसकेको छ। सो आज हाम्रो मोडल क्वेशनको मैले प्यासेजको सोलुसन मात्रै तपाईहरुलाई गरे र अर्को यसपछिको नेक्स्ट भिडियोमा तपाईहरुलाई यो मोडल क्वेशनको अरु पनि आन्सर क्वेशन्स, ग्रामर्सको, भोकाबुलरीको पनि सोलुसन म लिएर आउँछु। तबसम्मको लागि भिडियो हेर्नुस् र भिडियोलाई धेरै भन्दा धेरै सपोर्ट गरिदिनुस्, शेयर गरिदिनुस्, सब्स्क्राइब गरिदिनुस् यदि गर्नु भएको छैन भने, र फेरि म भेट्ने नै छु। थ्यांक यू भेरी मच।